अहिले हामीसँग हुनुहुन्छ स्पोर्ट्स डिपार्टमेन्टका मिनिस्टर केएन लेप्चा र उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ. डिपार्टमेन्टल मिनिस्टरको तर्फबाट उहाँले स्पोर्ट्सलाई कस्तो प्रकारले हेरिरहनु भएको छ र यस इभेन्टबारे पनि उहाँको के विचार रहेको छ हामी उहाँसँग कुराकानी गर्नेछौँ. सर, तपाईँलाई स्वागत छ सिक्किम क्रोनिकलमा. है, जुन इभेन्ट भइरहेको छ यहाँ क्रिकेट यस्तो प्रकारले फर्स्ट टाइम सिक्किममा भइरहेको छ, है, के कस्तो प्रकारले तपाईँले एज अ डिपार्टमेन्टल मिनिस्टर हेरिरहनु भएको छ यस प्रकारको इभेन्टलाई र स्पोर्ट्सलाई कसरी बढाउने सोचिरहनु भएको छ? थ्याङ्क यू. सबभन्दा पहिला त आज जुन चाहिँ यो कञ्चनजङ्घा क्रिकेट टुर्नामेन्ट फाइनल भइरहेको छ, यस्तो किसिमको टुर्नामेन्ट, यस्तो किसिम गेम इभेन्ट कहिले पहिले भएको थिएन. म त भन्नु पऱ्यो भने यो नयाँ सरकार आएपछि एउटा के भन्नु, नयाँ सरकारको देन भनौँ कि हाम्रो एउटा भाग्य भनौँ, यस्तो किसिमको एकदम इम्पोर्टेन्ट इभेन्टहरू चाहिँ यहाँ भएको छ. र विशेष गरेर आजको इभेन्ट अघि सामान्य मुख्यमन्त्रीले भन्नुभएको जस्तो हो, कहिले पनि यस्तो किसिमको यो इभेन्टमा चिफ मिनिस्टर आउनुहुन्न. तर के छ भने एउटा सच्चाइ के छ भने उहाँ आफै आज यहाँ आउनु भएर यहाँ यो जुन चाहिँ यो आज यो फाइनल हेर्नुभयो र यहाँ मैले एकदम एक्टिभ पार्ट लिनुभयो, त्यो नै एउटा इन्डिकेसन हो कि उहाँको चाहिँ सिक्किममा जुन चाहिँ खेलकुद छ, खेलकुदलाई चाहिँ कसरी अगाडि बढाउनु पर्ने, उहाँको कुन चाहिँ मलाई यति ठुलो विचार किन उहाँले भन्नुभयो. जस्तो उहाँ पहिला 2004 जुन चाहिँ उहाँ यहाँ यसको प्रेसिडेन्ट बस्नुभएको, त्यति बेला कुन कुन किसिमको यो प्रब्लम आइलाग्यो, पछाडि प्रब्लम कसरी सर्ट आउट भएर अब अहिले के छ भन्दा हामी स्पोर्ट्स डिपार्टमेन्ट चाहिँ एउटा हामी धेरै आफूलाई भाग्य पनि ठान्छौँ. कारण किनभने सामान्य मुख्यमन्त्री महोदय हाम्रो जुन चाहिँ यो स्पोर्टिङ एक्टिभिटिजलाई चाहिँ एकदमै अग्रिमभन्दा अगाडि लानु उहाँ एकदमै के भन्छ रक जस्तो ब्याकबोन भएर उहाँले सपोर्ट गर्नुहुँदैछ. र त्यसैले गर्दाखेरि अब के छ भने हाम्रो अहिले यो एउटा खेलो इन्डिया चलिरहेको छ, खेलो इन्डिया भारतबाट इन्डिया सेन्ट्रल गभर्मेन्ट धेरै यो फन्ड पनि हाम्रोमा आएको छ, हिजो जस्तो पनि आएको छ. कतिवटा स्कुलमा ग्राउन्ड बनाउनु पर्ने, त्यस्तै किसिमले यो अहिले जुन चाहिँ यो तपाईँको यो तल ऋषिथाङमा जुन चाहिँ खेल, त्यहाँ ऋषिथाङमा पनि 3 डिसिप्लिनको झट्टै उत्यो गर्नुपर्ने सेङ्सन गर्नुभएको. र हामी के चाहन्छौँ भने खेलकुदको माध्यमबाट सिक्किमले चाहिँ धेरै एकदम आफ्नो नाम कमाओस्. हामी यसलाई 2-3 दृष्टिबाट हेर्छौँ. एउटा के हेर्छौँ भने सारा सिक्किमको मान्छेले आफ्नो स्वास्थ्य राम्रो राखोस्, स्कुलको नानीहरूले स्वास्थ्य राम्रो बनाइराखोस्. स्वास्थ्य राम्रो छ भने जम्मै कुरो हुनसक्छ. अर्को कुरो के छ भने खेलको माध्यमबाट हामी के चाहन्छौँ भने सिक्किमको नाम बनाओस्. एटलिस्ट सिक्किम चाहिँ स्पोर्टिङ एक्टिभिटिजमा चाहिँ के भन्छ एउटा अग्रिम स्थान उसले अघोस्. थर्ड चाहिँ के छ भने यो स्पोर्टिङ एक्टिभिटिजबाट हामीले हाम्रो जतिजना ट्यालेन्टहरू छ, ट्यालेन्टहरूलाई हामी यो के भन्छ इम्प्लोइमेन्ट दिन सक्छौँ. आइपिएल गेम छ, आइएसएल गेम हुँदैछ, फुटबल गेम हुँदैछ, सबैले यसको माध्यमबाट एउटा नानी ट्यालेन्टेड नानीहरू यसमा भाग लिनु पर्ने कति कमाउँछ पैसा. यो त माध्यम छ, यो चाहिँ के भन्छ यो रेभिन्यू अर्निङ गर्ने आफ्नो जुन चाहिँ जीविका चलाउने एउटा माध्यम भएर जाँदैछ. र अघि उहाँले भन्नुभएको जस्तो अब जो हाम्रो इन्टरनेसनल प्लेयरहरू चाहिँ मेडल लिएर आउनु, उहाँहरूको लागि चाहिँ हामीले के भन्छ यो गभर्मेन्ट जबमा पनि हामीले जुन किसिम अन्य जग्गा दिन्छ त्यस्तो किसिममा हामीले प्रावधान मिलाइरहेको छौँ. अस्ति उहाँले डिक्लेयर गर्नुभएको जस्तो त्यस्तोहरूले हामी पहिला सायद 2% थियो, त्यो बढाएर 5% बनाउनु ओभर पिरियड टाइम हुनसक्छ, हामीले त्यो हेरेर आज बढाउन सक्छ त्यसलाई. र त्यो यस्तो छ, उहाँहरू इभन आफ्टर रिटायरमेन्ट गरेर उहाँले सोच बनिबस्छ, त्यो किसिम हामी गरिरहेको छ. हामी वर्तमान सरकारले चाहिँ खेलमा हामीले डिफ्रेन्ट डिसिप्लिनमा हामीले चाहिँ कुन किसिमको हुन्छ हामीले चाहिँ हाम्रो नानी हाम्रो उनीहरूलाई के हुन्छ यो नानीहरूलाई चाहिँ ट्यालेन्ट उत्थान गरे. अब म आफै पनि एउटा क्रिकेट खेलेँ, पहिला मैले स्कुललाई खेलेँ, कलेजको लागि खेलेँ, एउटा सानो क्लबको लागि मैले खेलेँ. यहाँ इन्फ्याक्ट प्राथमिक सम्म कुरा गर्नु भने जुन चाहिँ क्रिकेटको फर्स्ट सुरुवात गर्ने मैले थिएँ. त्यसो गरेर आएकोले गर्दाखेरि अब यो हामी के चाहन्छौँ भने चाहिँ जस्तो किसिम अन्य गेम जस्तो क्रिकेटलाई पनि हामी एकदम अगाडि बढाउने, गान्तोक यहाँ मात्रै सीमित नगरेर बाहिर, किनभने हामीले चाहिँ यो खेलो इन्डियाको माध्यमबाट चाहिँ सारा सिक्किममा जहाँ जहाँ ग्रामीण स्तरमा त्यो बनाउनु परेकोले गर्दाखेरि हामी पक्का नै यो काम हामी गर्छ. मुख्यमन्त्रीले भन्नुभयो स्पोर्ट्स डिपार्टमेन्टलाई पहिला सानो डिपार्टमेन्ट भन्ने प्रकारले हेरिन्थ्यो र उहाँ जब डिपार्टमेन्टको मिनिस्टर हुनुहुन्थ्यो उहाँले स्पेसल पहल दिएर धेरै स्पोर्ट्सलाई अघि बढाएको भनेर उहाँले अघि जानकारी गराइसक्नु भएको छ. तपाईँ स्पोर्ट्स डिपार्टमेन्टको अहिले प्रेजेन्ट मिनिस्टर हुनुहुन्छ, कस्तो प्रकारले अब गभर्मेन्टको त उहाँले सोच भनिसक्नु भएको छ तर कोही बेला उहाँले धेरैपट्टि गभर्मेन्टले धेरैपट्टि काम गर्नुपर्ने
हुनाले कोही कहीँ कहीँ कतै बेला अलिकति ओभरस्याडो हुनु सक्ने स्थिति पनि हुनसक्छ. बिङ अ डिपार्टमेन्टल मिनिस्टर है, कस्तो प्रकारले यसलाई बढाएवाला मिन्स के भन्न चाहनुहुन्छ यसमा? यो जुन चाहिँ ठुलो डिपार्टमेन्ट, सानो डिपार्टमेन्ट भए पनि धेरै काम गर्न सकिन्छ, यसलाई बढाएर लान सकिन्छ भन्ने विचारलाई के भन्न चाहनुहुन्छ? यसो छ, यो डिपार्टमेन्टलाई चाहिँ हामीले इम्पोर्टेन्ट डिपार्टमेन्ट बनाउनु लागि चाहिँ सबभन्दा पहिला हाम्रो एक्टिभिटिज, त्यो एक्टिभिटिजलाई एक्सपान्ड गर्नुपर्छ. हाम्रो एक्टिभिटिज बढाएर जम्मैले देखोस् स्पोर्ट्स डिपार्टमेन्ट भन्ने पनि एउटा डिपार्टमेन्ट जसले चाहिँ धेरै उद्यो गर्न सक्नु रहेछ भने एक्सपान्स हामी गर्छौँ यसलाई. यसको निम्ति जबसम्म हाम्रो पचलमा सिएम साहब बस्नुभएको छ, हामीले केही डर छैन, हामी एकदम अगाडि बढाउनु, अब एकदम त्यो काम गर्ने हो. उहाँले भन्नुभएको छ कसैवटा जस्तो अब ट्यालेन्ट्सहरू बिचरा बाहिर जाँदा, कतिजना फरेन जाँदा, के आउँदाखेरि उहाँहरूले पनि मैले आफ्नो तर्फबाट पनि अलिअलि खर्च सर्दा दिँदै पठाएँ, ताकि यो नानीहरूलाई अलिकति त्यो होस्, इन्करेजमेन्ट होस्. बेसिक कुरो के छ भने, जो चाहिँ गभर्मेन्टमा हुन्छ, चाहे चिफ मिनिस्टर होस्, चाहे मिनिस्टर होस्, चाहे सेक्रेटरी जो होस्, हामीले चाहिँ जति स्पोर्टिङ यो जति ट्यालेन्टहरू छ, स्पोर्टिङ पर्सनहरू छ, यिनीहरूलाई हामीले चाहिँ इम्पोर्टेन्स दियो, यिनीहरूलाई हामीले चाहिँ अलिकति के भन्छ यो नानीहरूले चाहिँ केही सिक्नुलाई गर्छ भनेर जब हामीले उहाँलाई इम्पोर्टेन्स दियो भने नेचुरल इन्करेजमेन्ट आउँछ, इन्सपिरेसन पाउँछ नानीले. हामी चाहन्छौँ यो चाहिँ हामी गर्ने, लगातार गरेर हिँड्ने. र के भन्छ यसको नाम, तपाईँहरू अब हेर्दै गर्नुहोस् यो अहिले के भन्छ फर्स्ट फेज अफ जुन चाहिँ यो एसएम गभर्मेन्ट छ, त्यो फेजमा कति डेभलपमेन्ट रहेछ तपाईँहरू आफै कम्पेयर गरेर हेर्नुहोस् त्यति बेला. थ्याङ्क यू सो मच. थ्याङ्क यू. सुन्नुभयो है, डिपार्टमेन्टका मिनिस्टर केएन लेप्चाबाट पनि उहाँहरूले एकदमै स्पोर्ट्सलाई, प्रेजेन्ट गभर्मेन्ट स्पोर्ट्सलाई एकदमै प्राथमिकता दिएर, प्लेयर्सहरूलाई प्राथमिकता दिएर, सिक्किमलाई एउटा स्पोर्ट्सको क्षेत्रमा चिनिने राज्य बनाउने दिशामा सरकारले काम गर्ने उद्देश्य राखेर अघि बढिरहेको तपाईँले तपाईँले सुनिसक्नु भएको छ. थप अपडेट्स लिएर हामी तपाईँ समक्ष फेरि पनि उपस्थित हुनेछौँ. सेरभ भुटियाको साथमा कविता शर्मा.